काठमाडौँ उपत्यकामा सबैभन्दा तीव्र गतिमा विकास भइरहेको नगरपालिका हो सूर्य विनायक। यसै कारण उपत्यकामा सबैभन्दा चर्कोसँग जग्गाको भाव पनि भक्तपुर जिल्लाको सूर्य विनायकमै बढेको छ। यो नगरको डाँडा पाखा र मैदानी भाग अहिले तीव्र गतिमा सहरीकरण भइसकेको छ। विकासको नमुना नगर भएकाले सूर्य विनायकमा बसाइ आउनेहरूको संख्या ठूलो छ। देशकै सर्वाधिक सफल मेयरका रूपमा सूर्य विनायकका मेयर वासुदेव थापा कहलिनु भएको छ। यही कारण नेकपा एमाले वासुदेवलाई दोस्रो कार्यकालका लागि पनि मेयरको प्रत्याशी बनाएको छ। नमुना नगरका चर्चित मेयर वासुदेव थापको चुनाव प्रसार अभियान कस्तो छ त हामी हेर्न गएका थियौँ। अहिले वासुदेव थापा र उपमेयरकी उम्मेद्वार सरिता भट्टराईको घर दैलो कार्यक्रम चलिरहेको छ। स्थानीय वासी तथा मतदाताहरू वासुदेवको प्रचार टोली देख्दा उत्साहित छन्। अनुभवी 5 वर्ष चलाइसक्नु भएको यहाँका स्थानीयको जनताहरूबाट चाहिँ नि कहिले पनि चाहिँ टाढा नभइकन चाहिँ नि स्थानीयको जनताको माग अनुसार नै स्थानीयको माग अनुसार नै चल्न सक्ने उहाँले वातावरण बनाउनु भयो। त्यो भएर जनताहरूले स्फूर्त रूपमा चाहिँ नि 5 वर्ष अगाडिदेखिको उहाँको कार्यशैलीहरू धेरै अनवरत रूपमा लागेको पार्टीको कार्यकुशलता देखेर जनताहरू उत्साहित भएर वासुदेव थापा नै चाहिन्छ भन्नुभयो। त्यो भएर पार्टीले पनि त्यसको मूल्याङ्कन गरेर वासुदेव थापालाई ल्याएको छ र 5 वर्षको उहाँको अनुभव जनताहरूले पाइसकेका छन्। त्यस कारणले पनि उहाँलाई फेरि पनि जिताएर चाहिँ नि यहाँको समृद्धिको लागि र केपी ओली हाम्रो जुन पार्टीका चाहिँ सर्दी अध्यक्ष हुन्छ उहाँको भावनालाई कदर गरेर जाने पार्टी भएको भएर हामी माथिदेखि तलसम्म एउटै ध्रुवमा बगिरहेको अनवरत बगिरहेको खोलाको पानी जस्तो भएको कारणले पनि योपल्ट फेरि पनि नेकपा एमालेका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले यो सिपालुका जनताले सूर्यविनायकका जनताले भक्तपुरका जनताले विजय हासिल गराउनेछन् भन्ने कुरा यहाँ राख्न चाहेँ मैले। यो ठाउँ हो सिपाडोल। वासुदेव थापाको प्रचार टोली नाचगान गर्दै उल्लास साथ प्रचारमा जुटेको छ। स्थानीय पनि उत्साहित देखिन्छन्। नेकपा एमालेलाई नै जिताउनु पर्ने कारण किन र नेकपा एमालेको प्रमुख वासुदेव थापालाई नै जिताउनु पर्ने कारण किन भन्ने कुरामा एक त उहाँ अनुभवी, उहाँको चाहिँ कार्यशैली धेरै राम्रो, प्रभावकारी र अर्को कुरा भन्नुपर्दाखेरि उहाँ कुनै पनि कुराहरूमा चाहिँ नराम्रो कुराहरूमा अहिलेसम्म नमुछेको र धेरै विकास गरेको कारणले गर्दाखेरि नै उहाँलाई नै जिताउनु पर्ने हो। उहाँले चाहिँ बाटोघाटोदेखिबाट लिएर विकासका कुराहरू, स्कुलहरू बनाउनेदेखिबाट लिएर एक घर एक धाराको अभियानलाई अगाडि सारेको थियो। त्यो कुराहरू सबै कुराहरू चाहिँ जुन चाहिँ प्रतिबद्धता पत्रमा चाहिँ तयार गरेका कुराहरू, यो कुराहरू हामी गर्छौँ भन्ने कुरा, त्यो कुराहरू सबै पुरा गरेको र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ एमाले चाहिँ विगतमा गरेको कामको चाहिँ जनताले मूल्याङ्कन गरेको र आगामी दिनहरूमा पनि एमाले नै अबको सरकार एमालेको आयो भने चाहिँ एकदमै भविष्य पनि राम्रो छ र एमाले चाहिँ विकास गर्छ भनेर सबै जनताको मनमनमा बस्न सफल भएको एमालेको कारणले गर्दाखेरि उहाँको जित सुनिश्चित छ। नेकपा एमालेको पक्षमा यो एकदम बृहत् माहौल यहाँले देखिरहनु भएको छ र नेकपा एमालेको जित सुनिश्चित छ। किन भन्दा नेकपा एमाले विकास गरेको छ, हामीले चाहिँ जनताको मन रिझाएका छौँ, जनताको अपेक्षा हामीले पुरा गरेका छौँ। हाम्रा जनप्रतिनिधिहरूले 74 सालमा जितिसकेपछि नेकपा एमाले गर्नुपर्ने यो लक्ष्य योजनाहरू जुन लिएको थियो त्यो लक्ष्य योजनाहरू चाहिँ पुरा गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण सिपाडोलवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णको माग भनेको चाहिँ नेकपा एमाले आउनुपर्छ, नेकपा एमाले जित्नुपर्छ भनेर उहाँहरूको जुन यो माहौल देखिरहनु भएको छ। किन भन्दा नेकपा एमाले आएपछि यहाँको बाटाघाटाको विकासहरूदेखि लिएर यहाँका विद्यालयको व्यवस्थापनहरूदेखि लिएर यहाँका पुलहरू निर्माणको देखि लिएर धेरै योजनाहरू चाहिँ सम्पन्न गरिसकेको छ। त्यसले गर्दा पनि हाम्रा यस सिपाडोल 8 नम्बर वडाका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्णको माग भनेको चाहिँ नेकपा एमाले को चाहिँ जित सुनिश्चित भइसकेको छ। नेकपा एमाले चाहिँ अत्याधिक मत ल्याएर यो हाम्रो लगभग हामीले चाहिँ 3000+ मत ल्याएर चाहिँ जित्ने लक्ष्यका साथ अगाडि बढेका छौँ, त्यो एकदमै पुरा हुन्छ। सातैवटा सूर्यमा चाहिँ 7 छाप लगाएर चाहिँ हाम्रो मतदाताहरूले चाहिँ हामीलाई चाहिँ विजय गराउनुहुनेछ। विकासमा अग्रणी मानिएको सूर्य विनायक नगरपालिकामा वासुदेव थापाले के काम गर्नुभयो हामीले उहाँलाई नै सोध्यौँ। म पहिले पनि निर्वाचित मेयर भएको
हुँदा मैले यहाँ थुप्रै शिक्षा स्वास्थ्य खानपानी बाटा घाटा पुल मठ मन्दिर हरेक कामहरू गरेको थिएँ र त्यसको त्यसलाई केही पूर्ण रूप दिन अलिकति बाँकी कामलाई अधुरा कामलाई पुरा गर्नको लागि मलाई नेकपा एमालेको तर्फबाट उम्मेदवार मैले दिएको छु र नगरवासीहरूको उत्साह र समर्थनले गर्दा म अत्याधिक मतले दुईटै मतले म विजय हासिल हुनेछु भनी मलाई ढुक्क लागेको छ र मैले दोस्रो कार्यकाल पनि राजनीतिक दल नगरवासी बुद्धिजीवी समाजसेवी पत्रकार सबै साथीहरूको सहयोग र साथले म नगरपालिका चलाउनेछु म सुशासन दिनेछु र नगरपालिका बस्न लाग सफा हराभरा सुविनायक नगरपालिका बनाउन म लाग्नेछु अब पूर्व योजनाहरू बाटाघाटा शिक्षा स्वच्छ खानपानी लगायत कामका अधुरा काम थिए ती कामलाई मैले पुरा गर्नेछु र मैले नगरलाई हराभरा र बस्न लायक बनाउन म कोसिस गर्छु जनताले मलाई भोट दिनुको किन दिने म जित्ने आधार सुनिश्चित के हो भन्ने कुरामा 122 बैठक सर्वसम्मत ढङ्गबाट मैले यो 5 वर्षमा सञ्चालन गरेका थिएँ र 10 नगर सर्वसम्मत थियो र किन सर्वसम्मत भन्नु भने जात जाति वेशभूषा यो पार्टी ऊ पार्टी नभने नीति नियम ऐन कानुनको विधिअनुसार मैले नगरपालिका सञ्चालन गरेको हुनाले यो नै मेरो जितको सुनिश्चित आधार हो एक दशक अघिसम्म यी ठाउँ पुरै गाउँ थिए उपत्यकाकै सबैभन्दा दुर्गम र सुविधाविहीन ठाउँ मानिन्थे यी ठाउँ स्थानीय तह बनेपछि यी ठाउँले काँचुली फेरेको छ यो ठाउँमा विकासको मूल फुटाउने नेतृत्व वासुदेव थापाले गर्नुभएको हो वैशाख 30 गते हुने चुनावमा वासुदेव थापाले निरन्तरता पाउनुहुन्छ कि हुन्न मतदाताकै हातमा छ तर हामीले भेटेका केही मतदाताको धारणा यस्तो छ 2074 सालको चुनाव अघिको हामीले यो जुन सुन्दर्सी पाटोल हामीले अहिले जुन परिकल्पना अथवा जुन अहिले रहेको छ त्यो खासै विकसित क्षेत्र रहेको थिएन अलिकति पिछडिएको क्षेत्र थियो विभिन्न जनप्रतिनिधिहरू आएको खण्डमा यो एरियामा खासै हामीले विकास भन्ने कुरा देखाएको थिएन विकासमा पर्ने कुराहरू बाटोघाटो खानेपानी ढल तपाईँको युवाहरूलाई आकर्षित गर्ने प्रोग्रामदेखि लिएर महिलाहरूलाई सङ्गठित गर्ने प्रोग्रामदेखि कुनै पनि प्रोग्राम हामीले हेर्न सक्छौँ हामीले खासै त्यसको चाहिँ ऊर्जाशील कार्यक्रमहरू हामीले देखेन पाएको थिएनौँ तर 2074 सालको चुनावपछि जुन यो ओडावासीहरूमा जुन एक किसिमको ऊर्जा थपिएको छ जुन नेतृत्वले लिनुपर्ने एउटा भूमिका थियो त्यसलाई हामीले एकदमै गौरवपूर्ण रूपमा हामीले लिएका छौँ र अहिले हाम्रो यस आउँदै गरेको यो स्थानीय चुनावमा हामीले मेयर उपमेयर र हाम्रो ओडामै हामीले देख्न सक्छौँ एउटा एक्जाम्पल हामीले सेट गरेका छौँ जुन युवा चाहिँ हाम्रो एक आदरणीय दाई पुष्प राज बस्नेतज्यूलाई हामीले जुन हिसाबले हामीले अगाडि बढाएका छौँ पक्कै पनि यो हाम्रो लागि एउटा उदाहरणीय काम रहेको छ र यो खास किन भन्दाखेरि युवाहरूलाई एक हिसाबले युनाइट गर्ने काम साथसाथै तपाईँको विकासमा काम तपाईँको सबै कुरामा युवाहरूले अगाडि बढ्न सक्छन् भन्ने जुन कामलाई हामीले एउटा एक्जाम्पल सेट गरेका छौँ वास्तवमा यो जानुभएको जुन प्रतिनिधि हुनुहुन्छ हाम्रो किरण थापा मगर हुनुहुन्छ सबैजना उहाँहरूले एउटा हस्तान्तरण गर्नुभएको छ धेरै खुसी लागेको छ र जिताउनु पर्ने कारण के छ भन्दाखेरि एमाले भन्ने बित्तिकै हामीले के बुझ्छौँ अहिलेको पुरै हाम्रो देश नेपालभरिमै हाम्रो एमाले भन्ने पार्टीले चाहिँ एकदमै विकासका कामहरूलाई एकदम सबल सुदृढको रूपमा अगाडि बढाएको छ एमालेको जित्ने आधार भन्नुहुन्छ भनेदेखि विगतका चुनावमा पनि एमाले जितेर धेरै विकास निर्माणका कार्यहरू पनि गर्नुभएको छ शिक्षा क्षेत्रमा होस् बाटोघाटो विकासमा होस् अथवा होइन जुनसुकै क्षेत्रमा पनि विकास निर्माण एकदम बढ्दो छ एकदमै स्पिडमा विकास निर्माण भइरहेछ र त्यसको आधारमा पनि अब फेरि अझै बाँकी रहेका विकास निर्माणका अधुरा कामहरू पनि पुरा गर्नको लागि पनि हामीले चाहिँ एमालेलाई जिताउनु पर्छ भन्ने र लागि परेका छौँ हामी जातीय विभेद गर्नुहुन्छ नि त्यो छैन होइन निष्पक्ष सानो ठुलो पुँजीवादी अथवा त्यो त्यस्तो कुनै पनि निष्पक्ष उहाँहरू एकदमै के भन्छ निस्वार्थ भावनाले सेवा गरेको हुनाले होइन उहाँलाई चाहिँ जिताउनु पर्छ भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ हामीले नेकपा एमालेलाई जिताउनुको कारण भने हिजोको दिनमा काङ्ग्रेसहरूले दमनका साथ केही विकास नगरेर विकासका क्रमलाई अघि बढाउँदै विकासका मूल फुटाउनको लागि हाम्रो नेकपा एमालेलाई जिताउनु पर्छ र 7 सूर्य 7 छाप लगाएर हाम्रो मेयर उपमेयर लगायत 5 टिमलाई जिताउनु लागि विकासको लागि 1 र शिक्षा स्वास्थ्य र विकासको लागि हामीले जिताउनु पर्छ किन जित्छ भन्दाखेरि उनीहरूले एउटा हाँडीको उदाहरण छ तपाईँहरूलाई हाँडीमा एउटा हाँडी एउटा आगो र उनीहरू खप्टेर उनीहरू चलाइरहेछन् उनीहरूले कि त मकैलाई भुट डढाउने हो कि त मकैलाई उडाउने हो त्यस कारण नेकपा एमालेलाई थाहा छ नेकपा एमाले कुनै हाँडीमा भुट्ने जाँदैन त्यस कारण नेकपा एमाले जित्छ
सूर्य विनायकलाई भविष्यमा कस्तो बनाउने? वासुदेव थापासँग राम्रो अनुभव छ। निर्वाचित भएको अवस्थामा उहाँले अनुभवका आधारमा विकास योजनालाई कसरी अगाडि बढाउनुहुन्छ त? यहाँका जनताले नेकपा एमालेलाई चाहेका छन्, नेकपा एमालेको नेतृत्वलाई चाहेका छन्। नेकपा एमाले केन्द्रीय स्तरमा लिएको चाहिँ अडान, केन्द्रीय स्तरमा भएको एउटा जनताको चाहिँ जुन एउटा अभिमतलाई चाहिँ विकासमा परिणत गरेर के ज्येष्ठ नागरिक, महिला, एकल महिला, अब बाल बच्चा सबैलाई चाहिँ जुन एउटा एक किसिमको एउटा कार्यक्रम ल्याएको छ नेकपा एमाले, त्यसलाई परिणत गर्नको निम्ति त्यसलाई एकीकृत ढङ्गले विकास गरेर जनताको पक्षमा जुन अभिमत आइरहेको छ त्यसबाट पनि हामीले विजय प्राप्त गरिसकेका छौँ। हामी विजय 100% हाम्रो विजय सुनिश्चित छ। यहाँ अरू पार्टीहरूले केही पनि विकास नगरेको कारणले, यहाँ जनताको कामहरू केही पनि नभएको कारणले यहाँ चाहिँ हाम्रो जित सुनिश्चित छ, यसमा कुनै शङ्का छैन। मैले चाहिँ जुन 5 वर्षको कार्यकालमा यो वडामा 1,20,00,000,000 चाहिँ योजनाका कामहरू गर्न म सफल भएँ। आज हामीले 15 किलोमिटर बाटो कालोपत्री गऱ्यौँ, 50 किलोमिटर बाटोको ट्र्याकहरू खोल्यौँ, त्यसै गरी 3 पक्की पुल बनायौँ, 4 स्कुल बनायौँ, त्यसै गरी सूर्यविनायक नगर अस्पताल पनि यही वडामा हामी बनाउन सफल भएका छौँ 25 रोपनि क्षेत्रफलमा। भने अहिले पनि यो चाहिँ यो क्षेत्रलाई हामीले चाहिँ धेरै पूर्वाधारहरू चाहिँ विकास गरिराखेका छौँ। त्यति मात्र नभइकन यस केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको चाहिँ संरचना, मूल मन्दिर र पाञ्चायन मन्दिरहरू चाहिँ धर्मशाला बनाउनको लागि यस हामी निर्वाचित भएर आइसकेपछि हामीले त्यसलाई बजेट विनियोजन गरेर बनाएका छौँ र धेरै योजनाहरू चाहिँ हामीले यो ठाउँलाई चाहिँ एउटा काया पलट गरेको कारणले गर्दाखेरि यो चुनावमा सिपाडोलवासीहरू नेकपा एमालेप्रति अझ चाहिँ बढी आकर्षित हुनुभएको छ। सम्पूर्ण सिपाडोलवासीहरू यसपालि पनि पुनः नेकपा एमालेका सूर्य चिन्हमा छाप लगाएर नेकपा एमालेका मेयर उपमेयर सहित 7 छाप हाले लगाएर अत्याधिक मतले विजय गराउने चाहिँ उहाँहरूले चाहिँ वचनबद्धता व्यक्त गरिसक्नुभएको छ। तपाईँले देख्नुभएको छ आजको जुन यो हाम्रो घर दैलो अभियान छ, यो घर दैलो अभियानमा हामी जुन सहभागी हुँदाखेरि प्रत्येक टोल टोलबाट चाहिँ नेकपा एमालेका उम्मेदवारहरूलाई स्वागत गर्ने गर्नुभएको छ। नेकपा एमालेका उम्मेदवारहरूलाई उहाँहरूले चाहिँ सम्मान गर्नुभएको छ र भोट हाल्नको लागि प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेकपा एमालेलाई जिताउनु पर्ने जुन आधार छ, यो आधार भन्ने सन्दर्भमा एउटा देशको एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको जुन परिकल्पना थियो, त्यो परिकल्पना अनुसार नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली को चाहिँ नेतृत्वमा उहाँको प्रधानमन्त्रीत्व कालमा यो देशमा धेरै विकासका लहरहरू आएका छन्। यहाँ मात्र नभइकन आज देशभरि नै नेकपा एमालेको लहर आएको छ। तपाईँ हामीले देखेका छौँ आज 5 दलीय गठबन्धन भएको छ। 5 दलीय गठबन्धन एकतिर, नेकपा एमाले एकतिर छ र त्यो त्यति गर्दाखेरि पनि नेकपा एमालेको लहर आइराखेको छ। यो ठाउँमा मात्र लहर होइन, यो ठाउँको सन्दर्भमा भन्नुपर्दाखेरि जब 2074 सालको स्थानीय तह प्रदेश र सङ्घमा हामीले निर्वाचित भएर आयौँ र हामीले यहाँ चाहिँ धेरै चाहिँ जनताका भावना अनुसार हामीले उहाँहरूको चाहिँ सुख दुःखमा साथ दियौँ र विकास निर्माणका कामहरू गर्दै आयौँ। यहाँका चाहिँ पूर्वाधारहरू हामी तयार गर्दै आयौँ र यो 5 वर्षमा हामीले यो साबिकको सिपाडोल, हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 हामीले काया पलट गऱ्यौँ र यो कारणले गर्दाखेरि पनि आज चाहिँ हाम्रा विपक्षी दलका र विशेष गरी गठबन्धनका उम्मेदवारहरू घर दैलो कार्यक्रममा जाँदाखेरि फाटाफुट हिँड्नु भएको छ। तर आज हामी कुनै पनि घर दैलो कार्यक्रममा जाँदाखेरि 400-500 चाहिँ टिम लिएर चाहिँ स्वतः स्फूर्त रूपले चाहिँ उहाँहरू घर दैलो कार्यक्रममा सहभागी हुनुभएको छ र एमालेलाई भोट माग्न हिँड्नु भएको छ र अहिले पनि जुन चाहिँ कतिपय कामहरू अधुरो रहेका छन् त्यो काम पुरा गर्नको लागि पनि अब नेकपा एमालेलाई विजय गराउनुपर्छ। समृद्ध सिपाडोल, सुखी सिपाडोलवासी भनेर चाहिँ सबै सिपाडोलवासीहरूलाई समेट्नुपर्छ भनेर चाहिँ आज नेकपा एमालेको एउटा जनलहर आएको छ र यो वडामा त भन्नै पर्दाखेरि एमालेमय भएको छ र यो एमालेमय भइराख्दाखेरि अब हाम्रो जित सुनिश्चित छ। हामी निर्वा जिताउन हामी सफल हुनेछौँ। हामी मेयर उपमेयर सहित यो वडाका 5 उम्मेदवारहरूलाई हामी अत्याधिक मतले विजय गराउन हामी सफल हुनेछौँ। नमुना नगरका नमुना मेयर भनेर कहलिनुभएका वासुदेव थापको टिमबाट उपमेयरमा उम्मेदवार बन्नु भएको छ सरिता भट्टराई।
हामी जित्छौँ त्यो अवश्य छ। यसका आधारहरू हामीले तयार गरिसकेका छ। 2074 सालको स्थानीय चुनावको चुनावबाटले परिणाम देखाइसकेको छ। सम्पूर्ण नगरवासीहरूले नेकपा एमाले भनेको विकास निर्माण गर्ने विकासका क्षेत्रमा काम गर्ने सरकार हो, त्यसले गर्दाखेरि नेकपा एमाले हामीलाई चाहिन्छ भनेर यहाँका नगरवासीहरूले आफै आह्वान गर्नुभएको छ, त्यसले हामी जित्दैछौँ। जनताले पाउने बेसिक यहाँ भौतिक पूर्वाधारहरू बाटोघाटो ढल पानी सबै हामी पुर्याउँछौँ, त्यसमा पनि जनताहरू एकदमै आशावादी छन्। केही काम हामीले गरिसकेका छौँ, बाँकी कामलाई निरन्तरता दिन्छौँ, त्यो एउटा हाम्रो आधार हो। पहिले हामीले जुन काम गरिसकेका छौँ जनता खुसी छन् त्यो पनि अर्को आधार हो। भावी योजना भनेको हामी भोलि गएर आम नगरवासीहरूको अपेक्षा के छन्, आवश्यकता के छन् त्यो कलेक्सन गर्छौँ, त्यसले हामी एजेन्डा बनाएर जान्छौँ र सम्पूर्ण महिला दिदीबहिनी युवा सबैलाई हामीले समेटेर लिएर जान्छौँ। महिलाका केसमा सम्पूर्ण महिला दिदीबहिनीहरू आर्थिक रूपले सम्पन्न हुनुपर्छ भनेर हामी त्यो खालको योजना ल्याउँछौँ। युवा पुस्तालाई हामीले डिजिटल लिट्रेसीदेखि लिएर प्रविधिमा जोडेर उहाँहरूलाई चाहिँ रोजगारमूलक क्षेत्रमा समेट्नुपर्छ भनेर हामीले त्यो योजना लिएर जान्छौँ। समग्र विकासमा मानवीय विकास सँगसँगै पूर्वाधार विकास हुनुपर्छ भन्ने एउटा मूल एजेन्डा पनि लिएर जाँदैछौँ हामी, त्यसैले हामी जित्दैछौँ।